संघीय संसदको पाँचौं अधिवेशन सुरु हुन लाग्दा समेत प्रतिनिधि सभाले नयाँ सभामुख पाउन सकेको छैन। आफ्नै महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोपमा करिब 2.5 महिना अघि कृष्णबहादुर महरा जेल चलान भएपछि खाली भएको सभामुख पदको जिम्मेवारी कसलाई दिने भन्ने विषयमै रुमल्ले रहेको छ नेकपा नेतृत्व। संविधानत सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने व्यवस्था छ। सोही व्यवस्थालाई कार्यान्वयन गराउन वर्तमान उपसभामुखलाई राजीनामा गराउनुपर्ने हुन्छ। उपसभामुखलाई राजीनामा गराएर कुन पदको जिम्मेवारी दिने भन्ने विषयले नेकपा वृत्तमा तरङ्ग पैदा भएको छ। तर उपसभामुखको जिम्मेवारीमा रहेकी शिवमाया तुम्बहाम्फे सभामुखको भूमिका निर्वाह गर्न आफू सक्षम भएको दावी गर्छिन्। मैले अहिलेसम्म करिब 2 वर्षसम्म मैले उपसभामुख भएर मैले यहाँ यो प्रतिनिधि सभामा बसेर मैले काम गरेँ। काम गर्दा करिब दुई वर्षसम्म मैले काम गरिरहँदाखेरि प्रत्यक्ष यहाँ भित्रै म संलग्न भएर मैले काम गरेँ। यो संसदीय अभ्यासमा म अगाडि बढिरहँदाखेरि यो सदन कसरी सञ्चालन गर्ने, यहाँका विभिन्न दलहरूसँग समन्वय कसरी गर्ने, समन्वयकारी भूमिका त खेल्नुपर्छ त्यहाँभित्र फेर्ने, र प्रक्रियालाई अगाडि बढाउँदा के गर्ने कसो गर्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण रोल हुन्छ यहाँ सभामुख र उपसभामुखको। र मैले यहाँभित्र के हुन्छ, के गर्नुपर्छ र कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरो अनुभव पनि मैले लिइसकेको छु। संविधान कार्यान्वयनको लागि आफ्नो राजीनामा अपरिहार्य रहेको भन्दै दलले दिएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने तुम्बहाम्फेको जिकिर छ। तर हालसम्म पनि आफूलाई दिने जिम्मेवारीका विषयमा दलभित्र केही छलफल नभएको उनको गुनासो छ। राजनीतिक वृत्तमा सभामुखको उम्मेद्वारका लागि नेकपाका सांसद सुभाष नेमाङ अग्निप्रसाद सापकोटाको नाम चर्चामा छ। तर राजनीतिक विश्लेषकहरू भने तत्कालीन सभामुख महराको गल्तीको भागीदार उपसभामुख तुम्बहाम्फेलाई बनाउन नहुने तर्क गर्छन्। उपसभामुखको भूमिका नभएको कारणले अर्काले गरेको गल्तीको सजा अर्कोले पाउनु जरुरी छैन। उपसभामुख सक्षम हुनुहुन्छ, पार्टीलाई अनुकूल हुन्छ भने उहाँलाई नै सभामुख बनाएर बढेको राम्रो, अनुकूल हुँदैन भने अरू पार्टीको मान्छे ल्याउनु पर्ने। एउटै पार्टीको सभामुखको सभामुख हुँदैन भन्ने कुरा संविधान व्यवस्था छ। अब चिन्ता के छ भने सुभाष नेमाङजी सभामुखको लागि अभ्यास गर्दै हुनुहुन्छ र सुभाष नेमाङजीको आफ्नै सानियामा अहिले उपसभामुख हुनुहुन्छ, त्यही भएर भोलि पर्सि यो विवादको विषय बन्न सक्ला। सभामुख चयन प्रक्रिया जटिल हुँदै र लम्बिँदै जाँदा संसदका दैनिक काम कारवाही र विधेयक प्रमाणीकरण रोकिएको छ। त्यसैले पनि यसलाई टुङ्ग्याएर आगामी अधिवेशनलाई प्रभावकारी बनाउन सरकार गम्भीर भएर लाग्न जरुरी छ। क्यामेरामा डिबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ।